मन्त्री रविन्द्र अधिकारी र पर्यटन व्यवसायी सहित छ जना सवार इयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङमा दुर्घटनामा परेको छ। उक्त हेलिकप्टर ताप्लेजुङमा दुर्घटना भएको ताप्लेजुङकी सहायक प्रमुख जिल्ला अधिकारी गीता कुमारी राईले पुष्टि गरेकी छिन्। हेलिकप्टर दुर्घटना भएको खबर आएपछि प्रमुख जिल्ला अधिकारी प्रहरी सहित घटनास्थलतर्फ लागेको खरिबोटलाई जानकारी दिएकी छिन्। पाथिफराबाट जुहान डाँडा जाँदा हेलिकप्टर दुर्घटनामा परेको जनाइएको छ। त्यसै गरी ताप्लेजुङ प्रहरीले धुवा उडेको ठाउँ देखेको तर हिउँ परेको हुनाले हिउँ पछ्याउँदै जाँदा घटनास्थलतर्फ पुग्न अझै केही समय लाग्ने पनि बताइएको छ। हेलिकप्टरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र पर्यटन व्यवसायी सहित छ जना रहेको बताइएको छ। उनीहरू पाथिफरा मन्दिरमा दर्शन गरेर फर्किने क्रममा दुर्घटना भएको बताइएको छ। दुर्घटनाबारे थप विवरण आउन बाँकी नै छ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।